हामीलाई नाश गरेको पाहाडेलाई नाश गरेको यदि बिजेपीको शासनकाल रह्यो भने नरेन्द्र मोदी केन्द्रमा रहँदा र राज्य विष्टजी एमपी भएर रहँदा हाम्रो एमजे एनआरजिएस खुसी हाम्रो पिएमजिएस भाइ खुसी हो टिभी टावर बन्द भयो अल इन्डिया रेडियो बन्द भयो अनि दार्जिलिङको आर्मी हस्पिटल सारीनु आँट्यो अनि जलपाडको रिक्रुटमेन्ट झन्डै झन्डै बन्द भयो त्यो कारणले गर्दा तपाईँहरूलाई हामी अनुरोध गर्छौँ तपाईँहरूको मिडियाहरूमा स्पष्ट हुनुपर्छ यदि तपाईँ सोसियल मिडियाको माया सोच्दै हुनुहुन्छ एउटा फेसबुक मात्रै चलाउनु हुँदै जस्तो प्रश्न गर्नुहोस् हाम्रो एमजिएनएसएस कहिलेदेखि सुरु हुन्छ एउटा झोराको नालाको साझा गोठ बनाउनुको माछा पालनको निम्ति आउने योजनाहरू कसरी ठप्प गरेर राखेको छ र तपाईँ पाँच किलो चामलमा दिएकै हो भन्दै बसिराख्नु भएको छ पाँच सौ करोडभन्दा बेसी लस भएको छ यो दुई व दुई सौ दुई वर्षमा पाहाडको उन्नतिको निम्ति पाहाडको डेभलपमेन्टको निम्ति आउने एमजी एनर्जेसको पैसा त्यो कारणले तपाईँहरूसँग सम्बोधन गर्ने क्रममा यो कर्मी सभामा विशेष यो विषय हाम्रो हतियारहरू हो बिजेपीसँग डाइरेक्ट लडाइँ लड्नुपर्ने लणा हामी त <laughs> भन्दैछौँ हाम्रो कसैको दामी गरेको छ म भन्दिनँ कसैले हिजो यसो भन्दै थियो होइन हौ दाजु यस्तो भएको रहेछ कि विचारहरूले यस्तोरी गरेको रहेछ अन्त मैले त्यो सभासद्लाई भने किन तिमी उसको पक्षमा कन्ट्र्याक्टरको पक्षमा वाकलती गर्दैछौ अरे इन्भल्भ तिमी उसँगै इन्भल्भ छौ म को नै कन्ट्र्याक्टरको वकालती किन गर्दैछु के हो इन्टेन्सन म किन गर्नु उसको वकालती उसलाई काम दिएको हो उसले पाएको छ त्यो वातावरण हामीले दिउँ काम ठिकसँगले क्वालिटीसँग डेलिभरी गर्नु पऱ्यो उसको जिम्मादार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जिम्मेदार हो त्यो होइन अब इन्भेस्ट गर्छ भने गरौँ यहाँ त बिजेपी नेताले सिबिआई र इडी भने त एउटा घरको मान्छेले अर्को घरमा झुकुलमा गएर टोयले टोइलेट गरेको पनि सिबिआई र इडीको कुरा गर्छ हामीले के गर्छौँ त्रास त्यो सिबिआई भन्नेले हामीले दुई घटेर इन्ट्रोग्वेसन गरेर एमएलए बनिएको व्यक्ति यहीँ उभिएको छ मदन काम तामाङ हत्याकाण्डमा डिपुटी चिफ सञ्जयवीर सुब्बा सिबिआईले दुई घन्टा इन्ट्रोग्रेसन गरेर झन्डै झन्डै जेल पसेको व्यक्ति हो अलोकान्त मणि सायद अट्ठाइस महिना जेल बसेको केशव केशवराज पोखरी अट्ठाइस महिना जेल बसेको व्यक्तिहरू हामीसँग लचाप रहेछ हजुर सिबिआईहरू होमगार्डभन्दा तल्लो स्तरीयको बनाइसकेको छ यिनीहरूले हिजो अस्ति लालु यादवको परिवारलाई सताउँदै थियो यदि यति बेला यति थुप्रो क्रिटिसाइज भयो कि त्यो दिन उहाँहरू जब सिबिआईको अदालतमा पुग्यो नि रिमान्डको निम्ति एक दिनको टाइम मागेन जसले सोध्यो तिमीहरू रिमान्डमा राख्छ भन्दाखेरि नो हामीलाई जरुरत छैन भन्दै सक्यो केस आज सरकारी तन्त्रहरू पनि डिप्रेसनमा पारिसकेको छ यो बिजेपीले उनीहरूको पार्टी विस्तारको निम्ति प्रयोग गर्दैछ हामी डढाउँछ कुनै कन्ट्र्याक्टरको पक्षमा छैन यहाँबाट हामी भन्छौँ हामीले माहौल दिएको छौँ शान्तिसँग का काम गर्ने क्वालिटीको काम गरेर डेलिभर गरेर जाउँ गल्ती गरेर छैनौँ जेल हाल्छ हाल हामी किन उसको वकलती गर्छौँ न कुनै कन्ट्र्याक्टरको गर्दैन हामी यहाँबाट हामी स्पष्टसँग भन्दैछौँ हाम्रो सभासद्ले गर्दैन तर सभासद्ले यो जिम्मा पनि लिनुपर्छ किनकि त्यो काम क्वालिटीको गराउने तपाईँ पक्का जिम्मेदारी हो त्यो जिम्मादारबाट तपाईँ अलगिनु भएको छ भने तपाईँ गैर जिम्मेदारी पक्का हो यो, यो क्वालिटीको काम गराउने चाहिँ तपाईँको मरल रेस्पोन्सिबिलिटीभित्र आउँछ यदि तपाईँको समस्याभित्र काम क्वालिटी भएन भने तपाईँको केयरलेसनेसको जिम्मादार चाहिँ पब्लिककोबाट लिनुपर्छ त्यो कारणले यस ठाउँमा उभिएर तपाईँहरूसँग सम्बोधन गर्ने क्रममा योभन्दा म धेरै कुरा तन्काउँदिनँ हामीसँग लक्ष्यप्रै विषयहरू छ जो बिजेपीकाहरू जस्तोसँग लड्नुको निम्ति हामी कदाचित डराउँदैन उसले इडी सिबिआई लगाएर लगाओस् हाम्रो जीवन चाहिँ समाप्त गर्नु सक्दैन यहाँ अनित सर यही हुनुहुन्छ तपाईँलाई याद छ जब म इलेक्सनको अगाडि उठ्नको निम्ति एउटा सिचुएसन बन्दै थियो म निराश थिएँ यो जिम्मादार लिन म हतोत्साहित थिएँ यो जिम्मादार लिन तर पनि अनित सरको म मा माथि भरोसा भएकोले उहाँलाई मलाई इन्करेज गर्दै हुनुहुन्थ्यो म धेरैपल्ट डिनाई गरे तापनि उहाँले तयार गर्दै दे हुनुहुन्थ्यो गर त्यति बेला एउटा दिल्लीबाट एउटा मान्छे आएको थियो मलाई बार बार फोन गर्दै थियो तपाईँले एनी टाइम इडी एनी टाइम सिबिआई एनी टाइम इन्कम ट्याक्सले रेट गर्नु आँटेको छ पचास हजार जस्तो पैसा सेन्ट्रलको एउटा मिनिस्टरलाई पठाइदिनु र तपाईँ बिजनेस गर्ने मान्छे भर्सक बिजनेस मात्रै गर्नु पोलिटिक्समा नजानुस् है एउटा म नेपाली नै भएको कारणले गर्दा तपाईँलाई मेरो गर एउटा सज्ञान दिएको भनेर भन्दै थियो मलाई भेट्नु पनि रेली आयो अनि मेरो एउटा फ्याक्ट्री सिलगढीमा चल्दै थियो त्यो फ्याक्ट्रीमा गएर इडी आएको भनेर दुई तिनपल्ट त्यहाँका गएर नक पनि गरेँ न पनि गरेँ अनि एकपल्ट त्यो भाइ अनि तल मलाई अन्त्यसा बोलाउनु भयो एकपल्ट बस यो विषय के रहेछ सुन भनेर भन्दाखेरि मैले स्पष्ट भने यदि मैले क्राइम गरेको छु भने हाम्रो इन्टेन्सनल क्राइम होइन मैले ट्याक्स चोडेको छु भने मैले इन्टेन्सनली चोडेको छुइनँ चो म बिजनेस गर्नु आउँदा ट्याक्स तिर्छु भनेर आएको पनि होइन पैसा कमाउँछु भनेर आएको ट्याक्स त पछाडि वेमा आएको लाइबलिटी हो म ट्याक्स कहाँ पढेर आउँछु पहिला म बिजनेस गर्नु भएर आएर द दुई नम्बर म एउटा इन्डियाको सिटिजन हुँदै गल्ती गरेर मेरोमा पसेको छ भने त्यो चाहिँ म बडा ठाँड चाहिँ इन्डिया गभर्मेन्टलाई तिर्छु एउटा गुड सिटिजनको हिसाबले तर कसैलाई घुस दिएर म आफ्नै अगाडि चाहिँ डिमोरलाइज हुनु छैन गएट जे गर्छु गर भनिदिएको गर मैले उसलाई पछाडि मैले फोनमा त्यसो जा इडी लगाएको फिडी लगाएको सिबिए लगा सब लगा म चाहिँ अब भोटमा उठ्छु भन्दै त्यस बादमा उनीहरू मेरो पछि छुडाए हामी डढाउँदैन राजु विष्टले कसलाई तङ गरेको पाहाडमा जसरी एमजिएनआरसी बन्द गऱ्यो यो पानी पनि बन्द गर्ने एउटा उसको योजना छ पाहाडको विकासलाई ठप्प पारेर यो पाँच वर्षमा कुन चाहिँ श्राप लिएर आएको छ यिनले पाहाड पुरापुरी सकेर उसको पाँच वर्षको कार्यकल समाप्त गर्नु आँटेको छ यो कुरा तपाईँहरू स्पष्टवादी भएर लेख्नु सक्नुपर्छ त्यो कारणले तपाईँहरूसँग सम्बोधन गर्ने क्रम हामी स्पष्टसँग भन्छौँ हामी डढाउँदैनौँ डढाउँदैन पहिला पहिला हाम्रो जीवनकालको सुरुवातमा जसै भोकै जे काय ते रस्थ्यो नि त्यही पेट छ जेलको धमास दिएर हुन्छ केही हुँदैन यदि मैले क्राइम गरेको छु म मेरो बिङ्गा क्रिस्चियन मैले यहीँ पश्चाताप गरेको हुनुपर्छ त्यो मैले मौका पाउँछु मेरो पापलाई यहाँ स्वीकार्ने मौका पाउँछु प्रुभ गरून् अनि हाम्रो मान्छेले गल्ती गरेको छ भने सजायदेऊ ढाक्न देऊ खै त जब एमजिएनएस इन्भेस्टिगेट भएर पाहाड डल्लै क्लिन चिट पाए तापनि अहिले एमजिएनएसको पेमेन्ट दिएको खोइ उद्देश्य के हो बिजेपीको राजु विष्टको के हो उहाँले अब ग्रामीण इलाका घुम्दा स्पष्ट गर्नुपर्छ यदि नत्र भने पाहाड घुम्न उसलाई भविष्यमा कठिन हुनसक्छ अझ एक वर्ष एमजिएनएसजीको काम भएन भने राजु विष्टजीको शासनकालभित्रै राजु विष्ट ग्रामीण इलाकामा हिँड्न सायदै कठिन हुन्छ उसले त्यति सुविस्ताले पाहाडीहरूले अन्डर गर्नु हुँदैन यो कुराको च्यालेन्ज म यहाँबाट स्पष्ट गरिकन भन्न चाहन्छु घोटालाको के कुरा गर्छ तपाईँहरू होला यहाँ एलआइसीको पोलिसी होल्डर्सहरू हुनुसक्छ होला आजकलको पोलिसीहरू हिजोको जस्तो छैन युलिङ पोलिसीहरू छ एलआइसीको तपाईँलाई थाहा था छ था। युलिङ पोलिसी भनेको पहिला चाहिँ ग्यारेन्टेड पोलिसीहरू हुन्थ्यो आजकल युलिङ पोलिसी दिन्छ त्यो पोलिसीहरूभित्र मार्केट फ्लक्चुएसनको रेट अनुसारले तपाईँलाई त्यसको विड्रल दिन्छ तपाईँले हुनुसक्छ मेच्युरिटीमा डेढ लाख पाउन आँटेको पैसा एक लाख चालिस हजार भइसकेको होला एक लाख चालिस हजार भइसक्यो होला तर तपाईँलाई थाहा हुँदैन कि तपाईँले लिएको पोलिसी नै त्यस्तो बढ्दा बढेर दिने घट्दा घटेर दिने अझ धेरैवटा पोलिसी होल्डर्सहरूको पैसा घटेको तपाईँले मेच्युरिटीमा पनि थाहा हुँदैन किनकि त्यो पोलिसीको कन्ट्राक्ट साइन गर्दा पोलिसी दिलाउनेहरूसँग तपाईँले धेरैवटा साइन गर्नुभएको छ त्यो तपाईँ एग्रिड हुनुहुन्छ र बिस हजार पैसा कम्ती पाउनुभयो भने तपाईँलाई थाहा पनि हुँदैन यो सबै घोटाला बिजेपी समर्थित एक व्यापारीको बैमानीको कारणले गर्दा आज तपाईँहरू नोक्सान परेको छ त्यसरी नै फिक्स्ड डिपोजिटमा होला धेरैवटा पोलिसिसहरू एसबिआईले गराउँछ एसबिआईमा डिपोजिट गर्नेहरूको धेरै पैसा काट्यो होला तपाईँलाई थाहा छ छैन यो सबै बिजेपीकोहरूले गरेको बैमानी देशको निम्ति अनि तपाईँको गर्ने हाम्रो निम्ति र पाहाडको निम्ति झन् लछेप्रै राजु विष्टजीले नै गर्दैछ अनि बिजेपीकैहरूले गर्दैछ किन गर्दैछ सायद यिनीहरूलाई गोर्खा जाति मन पर्दैन बिजेपीकोहरूलाई किनभने मागिँदा नेपाली भाषा फरेन ल्याङ्ग्वेज हो भन्ने शब्दको उच्चारण गर्ने बिजेपीकै प्रधानमन्त्री थिए बिजेपीकै प्रधानमन्त्री थिए त्यहाँबाट नै यो लालछाना हामीसँग लाग्यो तथापि कङ्ग्रेस शासनबाट फेरि यो भाषालाई भारतीय भाषाको रूपमा प्रदान गर्यो र सम्मान पाए त्यो कारणले तपाईँहरूसँग सम्बोधन गर्ने क्रममा हामीसँग लक्षेप छ बिजेपीले कुनै अडानमा हामीले तल निचा देखाउन सक्दैन हिजो अस्ति पनि जल जीवनको मिसनका कुराहरूलाई लिएर धेरै ठाउँ पाहाडमा घोटाला भाउ घोटाला भाउ भन्दै थियो मैले हामी स्पष्ट गरेको थियौँ हाम्रोले या त हाम्रो भित्रका पाहाडका पाहाडीहरूले काम गर्दा घोटाला गर्दैछ भने इन्भेस्टिगे गरौँ न इन्भेस्टिगेट गरौँ एमजिएनआरसी यसको पनि इन्भेस्टिगेसन तपाईँलाई थाहा छै छैन अगाडि भइसकेको छ सा भिडियोहरूलाई सोध्नुहोस् पाहाडबाट कुनै त्यस्तो दुई नम्बरी घोटाला भएको एउटा रेकर्ड पाएन केवल भन्दा केवल के ब्लक टू माफ गर्नुहोस् पेदुङ पञ्चायतको अन्डरमा लिङ्से लिङ्सेकातिर एउटा सानो कुराको मात्रै कोइरी भएको छ त्यसको बादमा सबै एक नम्बर रिपोर्ट गएको छ कोइरी गरुन् इन्भेस्टिगेट गरुन् अनि दोषीहरूलाई सजाइदिउन् एडभर्टिसमेन्ट गर्नु पर्दैन हामी त वहाँ कलती गर्दैनौँ अडानीको जस्तो बिजेपीकोले अडानीको बहुत गर्छ जसले देशभरिको पैसा झन्डै सुहा पारे हामी गर्दैनौँ हाम्रो गर मान्छेहरू किन गर्नु म पार्टनर छु कुनै काममा र हामी वाकलती गर्नु जुन छोड्मा घोटाला भएको छ भने आज समाचारहरूले देखाइरहेछ राम्रो इन्भेस्ट गरौ जसले गल्ती गरेको छ सजाय देऊ तर निर्दोषहरू धेरै छ एमजिएनआरजेसमा के गल्ती भेट्यो र आज पहाडभरिको जप होल्डर्सहरूको पैसा ग्रामीण इलाकाको मानिसहरूको पैसा बिजेपीले रोकेर राखेको छ तपाईँले कहिले प्रश्न गर्नुभयो गर्नै भएन बरु तपाईँहरूको एरियामा अर्गनाइजेसन गर्नुहुँदा तपाईँहरू डराउनु भयो रिस्क गर्नुपर्छ तपाईँहरूले यिनीहरूले तपाईँ र मेरो पैसा जो वर्षमा बिस हजार पाउने जस्तो एउटा घरले पाउने पैसा कसरी रोकिँदैछ पिएमजेसन रोड्सहरू कसरी रोके पाहाडबाट खरसाङको टिभी टावर कसरी बन्द भए फलमको थाक मात्रै भएर राखिएको छ अहिले अल इन्डिया रे रेडियोबाट बोलिने समाचार कसरी बन्द भयो नेपाली यो सबै एउटा षड्यन्त्रको सिकार पहाडे गोर्खाहरूलाई बिजेपीले गर्दैछ दिने केही होइन यिनीहरूले यो कुराहरू छसँग आउँदो इलेक्सनको हाम्रो हतियारहरू हाम्रो हतियारहरू प्यार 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 प्यार, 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 प्यार बोलेर हुँदैन राजु विष्टले शून्यकालमा बोलेर गोर्खाल्यान्ड हुँदैन त्यो शून्यकाल भन्ने के हो याद छ तपाईँहरूलाई म पनि बोज्दिन थियो यो शून्यकाल भनेको के हो शून्य भनेको त शून्य यो के हो भन्नुहोस् त तपाईँ या त म पहिला मेरो बाउको पछि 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 घुम्थेँ म कहीँ जानु आउँदा पछ्याउँथेँ म पनि जाने आप्पा भन्थेँ छोराछोरी थुप्रो हाम्रो कतै गरेको घरको गाउँको विशेष मान्छेकोमा उहाँ जानुहुन्थ्यो म पनि जाने आपा भनेर जाँदा पछि हिँडेर भनेर लानुहुन्थ्यो लाँदाखेरि बाउ विशेष कामले गएको त्यो ठुलो मान्छेकोमा कोही बेला प्रधानकोमा कोही बेला मण्डल भन्थ्यो मण्डलकोमा लान्थ्यो हामीलाई तर मण्डलसँग को उसको काम भन्नु जाँदा मण्डल र ऊ बसिसकेपछि कोही बेला दिसा रहेछ पाइखाना जानु पर्दो रहेछ ए बस्दै गरेर बडासँग भनेर मलाई छोडिराखेर जानु हुँदा त्यति बेला मैले मौका पर्दा मण्डलसँग बोल्थेँ म प्रधानसँग बोल्थेँ म मेरो उद्देश्य होइन त्यहाँ गएर त्यो मण्डललाई केही भन्नु गएको आप्पासँग पछि लागेर गएको मात्रै हो मेरो कुरा फैसला पनि हुँदैन त्यो मण्डलले सुनेर उसले जिस्काउला मलाई हो <laughs> त्यति नै हो काल भनेको चाहिँ अनि आप्पा आएपछि मेरो गप्पन फेरि आप्पा र मण्डलकै हुन्छ जुन काममा मण्डललाई भनेको छ आप्पाले त्यो कि फैसला हुन्छ हुँदै उनीहरूलाई थाहा हुन्छ मलाई थाहा हुँदैन राजु विष्ट सत्ताको हिस्सादार हो ओपोजिसनमा छैन पोजिसनमा छ सत्ताकै हिस्सादार भइसकेपछि सत्तामा हुने औदामा बस्ने मान्छेलाई कन्भिन्स गरेर बिल ल्याउनु पर्छ <coughs> पर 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 पर, पर चौतारामा बोलेको जस्तो हुँदैन शून्यकालमा दसवटा कुरा सत्ताको हिस्सादार हो जब म एमएलए बनाएर तपाईँहरूले पठाउनु भयो ग्राम पञ्चायत हाम्रो मुद्दा थियो पाहाडमा हाम्रो पार्टी अन्य ठाउँमा जितेन म एक्लै थिएँ अनित सरसँग ब्याबन्दा बात हुन्थ्यो उहाँले ढाडस दिनुहुन्थ्यो फल्ना मन्त्रीसँग भेट फलाना मन्त्रीकोलाई भनिरहेको थिएँ तिमी त्यहाँ गएर भेट यसो भन उसो भन उहाँले जति जानुहुन्थ्यो भन्नुहुन्थ्यो पहिलोपल्ट एमएलए भएर गएको प्रोसिडिङ्स थाहा था छैन कसलाई के भन्नुपर्ने कसलाई जसलाई देख्यो त्यसलाई नमस्ते गर्नुपर्ने हो कि के भन्नुपर्ने हो कि चिन्दैन त्यहाँको प्रोसिडिङ्सहरू जान्दैन त्यो भित्र जब हामी पञ्चायतको मन्त्रीसँग धेरै नजिक पुगेपछि मैले विभिन्न विषयहरू पञ्चायतको विषयहरू नै राखेँ पञ्चायतकै विषयहरू राख्दै थिएँ किनभने म सत्तामा थिएँ सत्तासँग जोडिएको व्यक्ति सत्ताभित्रको होइन सत्तासँग एउटा जोडिएको व्यक्ति हुँदा मैले सत्तामा भएको पावरफुल मान्छेहरूलाई सम्पर्क गरेँ प्रधान त्यहाँका त्यहाँबाट त्यो फेरि तिनी मरे पहिला जो ग्राम पिएनआरडी मन्त्री थियो उहाँ बित्नु भयो मर्नु भयो त्यसको बादमा फेरि नयाँ मन्त्री आउनु भयो भा। उहाँलाई पनि भने मैले यही कुरा कि बाइस वर्षदेखि रिक्रुटमेन्ट बन्द छ पञ्चायत बन्द छ यसको सुरुवात गरिदिनुपर्छ तपाईँहरूले भन्दाखेरि उहाँहरूले मलाई धेरै आइडियासहरू दिनुभयो पञ्चायत पाहाडले चाहन्छ चाहँदैन यो कुरा तैँले माथि गएर भनेको छस् पब्लिकलाई जानकारी छ जा। अनि यो चाहिँ जिटिएलाई प्रदान गरिसकेको विषय हुँदा जिटिएको हाउसले पनि ओके नगरीकन यो पञ्चायत लागू गर्नु हामीलाई कठिन छ उस उसलाई उसको ब्युरोक्रेट्सले उसको उसलाई सेक्रेटरीले बताएपछि उहाँले मलाई तिन चार दिन पछि बोलाएर सम्झाउनु भएको कुरा तपाईँहरूसँग आज साझा गर्दैछु सा। मैले एकैचोटि पक्ला जस्तो गएर विधानसभामा बोलेर हुँदैन बिलको रूपमा प्रस्तुत हुनु पर्थ्यो किनकि हामी एउटा सत्ताको हिस्सा भइसकेपछि पहिला लभी गरेर सिचुएसनको सृजना गर्नुपर्छ राजु विष्टलेज्यूले त्यो आप्पाले छोडेको अवस्थाभित्र मण्डलसँग बोलेको जस्तो शून्यकालमा बोलेर हुँदैन बिलको बोले रूपमा पहाडको निम्ति केही ल्याइनु पर्छ भने बिलको रूपमा प्रस्तुत गरेर त्यसको माथि बहस भएपछि पारित गर्नुपर्छ उसले नै बिल ल्याउनु पर्दैन अनि हामी तालमेलमा थियौँ जब बल्ल बल्ल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सत्तामा पुग्यौँ मैले भुल गरिनँ भने उन्नाइस तारिक सेप्टेम्बरको दिन प्रथम सभा बस्यो जिटिएको सभा अनि जिटिएको सभाले जब पञ्चायतमाथि आफ्नो कन्सेन्ट दियो मजोरिटी हाउसले पञ्चायतको चुनाउमाथि जब मजोरिटी दियो त्यही महिनाको बाइस तारिक विधानसभामा यसको बिल प्रस्तावनामा ल्याएको हो हामीले यो सिचुएसन त्यहाँ खडा गर्दा आफैले लठुवा जस्तो भोइस रेकर्डिङ गरेर विधानसभाको प्रक्रियालाई प्रसारणमा ल्याएनौ तर त्यो प्रोसिडिङ्सलाई फलो गर्यौँ जो वाक्कैमा त्यसरी गर्नु पर्दो रहेछ राजु विष्टले भरिघरि बोल्छ विधानसभाभित्र ए माफ गर्नु सदर संसदभित्र तर यी कुराहरू तपाईँ र मलाई आँखामा लाउने कुरा मात्रै हो त्यसले कहिले पनि हुँदैन मैले बाउसँग पछ्याएर गएर मण्डल बुढोसँग बात मारेको भन्दा ठुलो कुरा होइन त्यो त्यो कारणले फेरि पनि यहाँबाट भन्छु पाहाड यति लाटा छैन म बस्तीको सोझो मान्छे पनि यतिको कुरा बुझ्ने भइसक्यो बेला उसले शून्यकालमा बोलेका कुराले लिएर गोर्खाल्यान्ड हुँदैछ भन्नु भन्ने कुरा हामी पत्याउँदैन एघार जात गोष्ठी हुँदैछ भनेर एउटा ट्राइबल मन्त्रीलाई दिएको लेटर हेरेर हामी पत्याउँदैन उसले लबी गर सिचुएसन खडा गर डिस्कसन गरौँ र पारित गरौँ हामी त्यो कुरालाई मान्छौँ